हामी प्रस्तुत गर्न गइरहेका छौं र यो श्रावण महिना कस्तो छ त हामी सम्पूर्ण राशिहरुका लागि यो श्रावण महिनाले हामीलाई कसरी अघि बढ्नका लागि प्रयत्न गर्दछ त भन्ने विषयमा हामी अगाडि बढिरहेका छौं। प्रत्येक दिन हामी राशिफलको प्रसंगलाई लिएर आउने गर्छौं र राशिफल हामीले भन्ने गर्दा प्रत्येक दिन दैनिक रूपमा भन्ने गर्छौं भने वर्षको पहिलो दिनमा वार्षिक राशिफललाई हामीले प्रस्तुत गर्दछौं। यसै गरिकन हामीले अहिले भने प्रत्येक महिनाको संक्रान्तिको अवसरमा भने हामीले संक्रान्तिको राशिफल अथवा एक महिनामा कस्ता कस्ता किसिमका चाहिँ हाम्रा जीवनमा कर्महरू अघि बढ्छन् त भन्ने बारेमा राशिफलहरू लिएर आउने गर्छौँ। त्यसमध्ये अब यो महिना कस्तो छ त भन्दा सामान्य यो महिनाको बारेमा फलादेश गर्नुपर्दा यो महिनामा चाहिँ परिधावी नाम संवत्सर श्रावण कृष्ण पक्ष प्रतिपदा तिथिबाट सुरु भएर एक गते र प्रतिपदा दुईटै सँगै नै परेको छ यसपालि भने एउटा सङ्गम हो। यसै गरी अब अहिले उत्तरखाना नक्षत्र र विष्कुम्भ नाम गरेको यो कौरव कारण र बुधबारका दिन अपराह्नको 4:35 विशेष गरी मिथुनबाट कर्कट राशिमा चाहिँ आजबाट सूर्यले प्रवेश गर्ने दिन रहेको छ। अब यसै गरी अब उत्तरायण सकिएर के हुन्छ त अब दक्षिणायन अनि ग्रीष्म ऋतु सकिएर के हुन्छ त आजबाट वर्षा ऋतुको शुभारम्भ पनि हुन्छ। अब बाढका कारणले गर्दा बुधबार परेका कारणले गर्दा मन्दाकिनी क्षत्रिय सुखा भनेर शास्त्रले बताउँछ। यो महिनामा क्षेत्रीय अथवा बाहुबलले अत्यन्त शक्तिले कुनै पौरखले सेनासँग सम्बन्धित कुनै किसिमको पौरखसँग सम्बन्धित आत्मबलसँग सम्बन्धित सेक्युरिटीसँग सम्बन्धित पर्यटनसँग सम्बन्धित उत्साह अथवा खेलकुदसँग सम्बन्धित व्यक्तित्वहरूलाई सबभन्दा बढी हुन्छ बाहुबलले जसले अघि बढ्छ त्यसका व्यक्तिहरूलाई यो महिना सबभन्दा शुभ हुन्छ। अब यसै बारका कारणले भने अब नक्षत्र त मन्दा विप्र सुखा नक्षत्र चाहिँ के परो उत्तर खाडा परेकाले जुन चाहिँ नेतृत्व गर्नेहरूले विद्वत वर्गहरूले विद्वानहरूलाई फाइदा नक्षत्रका कारणले हुने भएकाले केही न केही निचोड ढङ्गमा राजनीतिका त्यसै गरी सामाजिकका त्यसै गरिकन विद्वत वर्गहरूले पनि यो महिनामा केही निचोड निकाल्न सक्ने खालको केही विद्वत विषयहरूमा लाग्न सक्ने खालको महिना रहनेछ। अब यसै गरी कालतो वैश्यग्नि अयन नाम्नी कर्कट संक्रान्ति प्राप्त अब काल भनेको समयका अनुसार तत्कालको समय अनुसार चाहिँ के भने व्यापारीहरूलाई सुख हुने समय धेरै किसिमका जस्ता प्रकारले तरल पदार्थहरूको व्यापार त्यसै गरिकन विभिन्न किसिमका चाहिँ पूजन सामग्रीहरूको व्यापार यसै गरी कस्मेटिक सामग्रीहरूको व्यापार वस्त्र अलङ्कारहरूको व्यापार सबभन्दा बढेर जाने पनि देखिन्छ। यसै गरी हरित वस्त्र भनेको हरियो वस्त्र चाहिँ अब के हुन्छ यो महिनामा वराहरूढा साक्षात वराहमाथि आरूढ गरेकी वृषोको वाहना वृषमाथि चढ्नुभएका भगवान् र भगवती हरियो वस्त्र लगाएर खड्गको आयु लिएर तामाको पात्रमा यसरी भिक्षाको जब यस्ता प्रकारले आसनमा चन्दन लगाएर चाहिँ यस्तो प्रकारको चाहिँ सबभन्दा आनन्ददायी समयमा आउने भएकाले यस यही महिनामा त्यही भएर के त तामाका भाँडामा जल लगेर भगवान्लाई अर्पण गर्ने त्यसपछि दोस्रो भनेको के त चन्दनहरू लगाउने सबैले विभिन्न किसिमका चाहिँ चन्दनहरूले बरु लगाउने भएकाले भगवान् पनि त्यस्तै किसिमको प्रकृतिमा आउनुहुन्छ हरित वर्ण हरित र हरियो वर्ण कि भएर त्यही भएर हरियो रङका वृषको वाहना वृषमाथि चढ्ने भनेको भगवान् शिवको जस्तै शक्ति भएकाले गर्दा त्यस्तो किसिमले पहेँलो लुगाहरू लगाउने भोले बाबाको चाहिँ प्रमदगणहरू अन्य शिष्यहरू जस्तै शैवहरू जस्तै सबै हुने आनन्दले रमाउने यस्तो प्रकारको महिमा र महिनाको रूपमा बेलपत्र चढाउने धतुरोको पुष्प चढाउने सोमको सोमबारलाई शिवको दिनको रूपमा पवित्रमय दिन मानेर पूजा गर्ने साउन महिनामा यो चलन चलेको छ। अब यसै गरिकन के हुन्छ त भने यो महिनामा देवता श्रीधर नाम गरेका देवता र कान्तिमती नाम गरेकी चाहिँ भगवती श्रीधर र कान्तिमती भगवान्को पूजा हुन्छ। श्रीधरको अर्थ के भने श्री भनेको लक्ष्मी सहितले बस्नुभएका कान्तिमती भनेको सबैलाई तेज बढाउन सक्ने कान्तियुक्त गराउन सक्ने यस्तै भगवती माताको पूजा हुन्छ। श्रीधर र कान्तिमती भगवान र भगवतीको पूजाले जीवनमा सुख मिल्ने श्रावण महिना रहेको छ। यस कारणले गर्दा अब हामीले अवश्य पनि यो मोतीहरूको चिजहरू विभिन्न किसिमका हरिया र पहेँला चिजहरू तामाका चिजहरू चन्दनहरू अनि यसै गरिकन विभिन्न पुष्प फुलहरूको चाहिँ व्यापार व्यवसाय पनि यो महिनामा सबभन्दा फस्टाउने भनेर
ज्योतिष शास्त्रमा उल्लेख गरिएको छ। अब यही सँगसँगै यो महिनामा सबै राशिलाई कस्तो कस्तो छ त, मेष राशि हुनेलाई यो महिना कस्तो छ त, सुरु गरौँ राशिफलको प्रसङ्ग। यो महिनामा मेष राशि हुनेहरूका लागि राम्रै समय छ, पूर्वार्धको 13 गतेसम्म भने त्यति राम्रो दिन छैन, अलिक मध्यम छ मेष राशि हुनेहरूलाई। त्यसैले 13 गतेसम्म मेष राशि हुनेहरूले अलिकति संयम भएर धैर्यशील भएर ठुला कार्यहरूभन्दा साना दैनिकी गतिविधिहरूलाई मिलाउने गर्यो भने शुभ हुन्छ भने उत्तरार्धको समयमा सबभन्दा मान सम्मान वृद्धि हुने, आत्मबलको वृद्धि हुने, धेरै किसिमका स्थानहरूको भ्रमण गरिने यस्तो खालको समय मेष राशिले यो महिनामा पाउनेछन्। वृष राशि, वृष राशि उनीहरूका लागि यो महिना मध्यम मात्र छ। वृष राशि उनीहरूले पूर्वार्धमा धन सम्पत्तिको बारेमा, अर्थ लगानीका बारेमा, आर्थिक सोचको बारेमा, कुनै किसिमका व्यवसायहरूलाई राम्रो बनाउनको बारेमा अथवा कुनै किसिमको रोजगारमूलक कर्ममा अघि बढ्नका लागि वृष राशि उनीहरूका लागि यो महिना धेरै राम्रो रहनेछ 19 गतेसम्म। 19 गते पछाडि भने कुनै पनि सरकार किसवादी झगडाहरू हुन सक्छन् अथवा आफ्ना मित्रहरूसँगको द्वन्द्व आउन सक्छ, कुनै कार्यहरूमा अवरोध आउन सक्छ, त्यसैले काम गर्दा धेरै विचार पुर्याएर गर्नुपर्ने देखिन्छ। त्यसो हुनाले मध्यम खालको समय पूर्वार्ध 19 गतेसम्म धन धान्यको वृद्धि आर्थिक उन्नति हुनेछ भने उत्तरार्धमा गएर आफूभन्दा माथिल्लो निकाय आफूभन्दा माथिल्ला व्यक्तिहरूको तर्फबाट अलि भय अलि सङ्कट आउन सक्छ, त्यसैले सचेतपूर्वक अघि बढ्नु पर्नेछ। मिथुन राशि, मिथुन राशि हुनेहरूका लागि यो महिना मध्यम मात्र छ। मिथुन राशि हुनेहरूले यो महिनालाई धेरै मजबुत ढङ्गले धेरै राम्रो किसिमले अत्यन्त भगवत भक्तिमा लगाएर भगवान्लाई भक्ति गरेर भक्ति मार्गमा लागेर आफूलाई सधैँ संयम राखेर क्रोधहरूले गर्दा दुःख दिइरहने, साना साना कुराहरूले दुःख दिइरहने, आफ्ना मित्रजनहरूसँगमा पनि चाहिँ द्वन्द्व आउन सक्ने महिना भएकाले मिथुन राशि हुनेहरूले यो महिनामा विविध किसिमका साना साना कुरामा डराउनु पर्ने अवस्था आउने, त्यो नगरिकन भित्रैदेखि आत्मबल बढाएर नराम्रा कार्यहरू नसोची शुभ कार्यको थालनी गरेर अघि बढ्नाले राम्रो हुन्छ। 20 को 11 गतेदेखि 21 गतेसम्मको यो समय भने अलि राम्रो आउँछ, नभए त्यति राम्रो छैन। मिथुन राशि हुनेहरूका लागि यो महिना मध्यम मात्र छ। कर्कट राशि, कर्कट राशि हुनेहरूका लागि यो महिना अत्यन्त लाभदायी छ। कर्कट राशि हुनेहरूले यो महिनामा नयाँ नयाँ स्थानहरूमा घुम्न जाने, नयाँ नयाँ स्थानहरूको भ्रमण त्यसै गरिकन पर्यटनको व्यवसायलाई गर्ने हुनेहरूले धेरै उन्नति गर्ने खालको देखिन्छ। कर्कट राशि हुनेहरूका लागि पूर्वार्धमा नयाँ स्थानको भ्रमण भने उत्तरार्धमा चाहिँ विशेष किसिमले दाम्पत्य सुख, प्रेम सम्बन्धमा सुख र आफन्त मित्रजनसँगको सुखले यो महिना बित्नेछ, राम्रो महिना नै रहेको छ कर्कट राशि हुनेहरूलाई। सिंह राशिका लागि यो महिना हेर्ने हो भने अत्यन्त लाभदायी छ। सिंह राशि हुनेहरूले पूर्वार्धमा अलिक खर्चको मात्रामा अलिकति कटौती गरेर लानुपर्छ भने सिंह राशि हुनेहरूले खर्च अलि बढेर जाने, व्यापार व्यवसायमा केही घाटा हुने, सानातिना समस्या हुन सक्ने हुन्छ। उत्तरार्धमा गएर धेरै लाभदायक कर्महरूमा लाग्न पाइने भएकाले धेरै उन्नति हुने खालका कार्यहरू हुनेछन्। आजसम्म गरिएका कर्मको प्रतिफल मुनाफा प्राप्ति हुने समय पनि रहेको छ। सिंह राशि हुनेहरूले यो महिनामा धेरै राम्रा कर्महरू गर्न सक्छन्। कन्या राशि, कन्या राशि हुनेहरूका लागि यो महिना कस्तो छ त, कन्या राशि हुनेहरूका लागि यो महिना मध्यम मात्र होइन, धेरै शुभ फल प्राप्ति भएर जाने महिना छ। पूर्वार्धको धेरै समय अत्यन्त राम्रा कार्यहरूमा राम्रो कर्महरूमा लगानी गरेर बित्नेछ। उत्तरार्धमा गएर भने केही सानातिना कार्यहरूमा अवरोध गर्ने तत्त्वहरूले अलि समस्या ल्याउन सक्छन्, तैपनि कार्यप्रति जागरूक भएर लाग्न सकेमा धेरै ठुलो सफलता मिल्ने समय भएकाले कन्या राशि हुनेहरूले यो महिनामा धेरै मेहनतपूर्वक उत्तरार्धमा अघि बढ्नुपर्नेछ भने पूर्वार्धमा आफै साथ सहयोग गर्नेहरूको सहयोगले कार्य पुरा हुने महिना रहेको छ। के होस् ठिक, यसमा त गयो त साउन महिनाको सम्पूर्ण राशिफल भनेर मैले भनिसकेँ। आदरणीय दर्शक महानुभाव यहाँहरूलाई स्वागत नमस्कार। यो
श्रावण महिनाको राशिफललाई लिएर उपस्थित भइसकेको छु। बाँकी रहेका राशिफलहरूको अंश सुरु गरौँ। बाँकी रहेका राशिफलहरूको राशिफल यो महिनामा कस्तो छ? तुला राशिबाट, तुला राशि उनीहरूका लागि यो महिना धेरै लाभदायी छ। धेरै राम्रा कार्यहरू गर्न सक्ने शक्ति जुट्नेछ। व्यावसायिक सफलता थपिएर जानेछ। आत्मिक उन्नति हुनेछ भनेदेखि लगभग लगभग 14 गते पछाडि भने अलिक समस्या आउन सक्छ। केही रोग व्याधिहरू समस्याहरू आउने भएकाले हिँड्दा डुल्दा खानपानमा धेरै सावधानी अपनाउनु पर्ने देखिन्छ तुला राशि हुनेहरूले। त्यसो हुनाले आत्मबलको कमजोरी पनि हुनसक्छ आउँदो 14 गते पछाडि। त्यही भएर 14 गतेसम्म धेरै राम्रा कार्यहरूको शुभारम्भ, नयाँ नयाँ कार्यहरूको थालनी पनि हुनेछ भने उत्तरार्ध पनि मजबुत एक आनन्ददायी समयले अघि बढ्ने खालको रहेको छ। वृश्चिक राशि, वृश्चिक राशि उनीहरूका लागि यो महिना अति लाभदायी छ। वृश्चिक राशि उनीहरूले गर्न खोज्नु भएको कर्ममा पूर्वार्धमा अलिक मलिन स्वभाव हुन सक्छ। अलिक कार्यमा अलिक चिन्तनमा अलिक बढी लागे तापनि धेरै ठुला कार्यहरू सफल भएर जाने यो महिनामा रहेको छ भने 11 गतेसम्म अलिकति शरीरमा स्वास्थ्यमा खराबी हुन सक्छ। उत्तरार्धमा भने धेरै राम्रा कार्यहरू हुनेछन्। वृश्चिक राशि उनीहरूले उत्तरार्धमा आर्थिक लगानीमा, व्यापारमा, व्यवसायमा लाभ मिल्ने खालका कार्यहरू गरेर अघि बढ्न सक्ने महिना रहेको छ। धनुराशि, धनुराशि उनीहरूका लागि यो महिना खासै नराम्रो देखिँदैन। धनुराशि उनीहरूका लागि यो महिनामा मध्यम खालको फलदायी समय छ। पूर्वार्धमा गरेका कार्यहरू अथवा पहिलेदेखि गरेका कार्यहरू जस्ताका तस्तै चल्नेछन्। नयाँ कार्यहरूको थालनी गर्न उचित समय देखिँदैन। नयाँ कार्य थाल्नका लागि भने लगभग 17 गते पछाडि केही कार्यहरूको शुभारम्भ गर्दा राम्रो हुन्छ। 17 गते पछाडि केही मान वृद्धि, पारिवारिक सुख थपिने खालको समय आए तापनि मध्यम खालको मात्र समय यो महिना धनुराशिलाई रहेको छ। धेरै विचारपूर्वक अगाडि बढ्नुपर्ने समय देखिन्छ। मकर राशि, मकर राशि उनीहरूका लागि यो महिनामा सामान्य दिन रहेको छ। मकर राशि उनीहरूले यो महिना धेरै राम्रा कार्यहरूलाई अघि बढाएर लान सक्ने, नयाँ नयाँ तीर्थाटन गर्ने, भ्रमण गर्ने, कुनै पनि किसिमका यात्राहरू, धार्मिक यात्राहरू, सामाजिक यात्राहरू, अवलोकन भ्रमणहरू पनि हुनेछन् भने उत्तरार्धमा गएर धेरै धनधान्य वृद्धि, आर्थिक उन्नति, मान सम्मानको वृद्धि लाई अघि बढाउन सक्ने महिना रहेको छ। मकर राशि उनीहरूका लागि यो महिना धेरै सुखदायी, धेरै फलदायी, धेरै धनधान्य वृद्धिको महिनाकै रूपमा मान्नुपर्छ। कुम्भ राशि, कुम्भ राशि उनीहरूका लागि यो महिनामा लगभग लगभग पूर्वार्ध अत्यन्त मजबुत छ। आत्मबलको वृद्धि, कर्मप्रतिको जागरूकता, व्यावसायिक सफलता थपिनेछ। टाढा रहेका व्यक्तित्वहरूबाट सहयोग मिल्नेछ। नजिकैका खुट्टा तान्न खोज्ने व्यक्तिहरूले पनि साथ दिएको देख्दा मन प्रसन्न हुनेछ भनेपछि उत्तरार्धमा अलिक संयमता अपनाउनु पर्छ। 24 गते पछाडि भने केही सानातिना समस्या आउन सक्छन्। 24 गतेसम्म धेरै राम्रा लाभदायी कर्महरूमा आफूलाई अघि बढाउन सक्ने महिना कुम्भ राशि उनीहरूका लागि छ। मीन राशि, मीन राशि उनीहरूका लागि पूर्वार्धमा धेरै राम्रा कार्यहरूको सोच भए पनि गर्नलाई मन नलाग्ने, आवश्यकताले सताउने साना साना कुराहरूमा आफूलाई नै चिन्तित तुल्याउने, गर्न सकिने हो कि नसकिने हो भनेर आफूलाई दुःखी तुल्याउने खालको समय भएकाले साम्बस राशिमा भोलि बाबाको ध्यान, पूजा, जपमा आफूलाई चित्त लगाएर आफ्ना इष्टदेवलाई पुकार गरेर कार्यप्रति चिन्तन गर्दै अघि बढ्दा राम्रो हुन्छ भनेदेखि लगभग लगभग 13 गते पछाडि धेरै राम्रो समय मीन राशिका लागि आउनेछ। 13 गते पछाडि व्यापारमा, व्यवसायमा, विद्यामा, अन्य क्षेत्रहरूमा, नवीन क्षेत्रहरूमा लाग्न पाइने, लगानी गर्न पाइने, मुनाफा वृद्धि हुने योग रहेको छ। सम्पूर्ण राशिका राशिफललाई यो महिनामा प्रस्तुत गऱ्यौँ र राशिफलमा जे जस्ता कुरा भए पनि कर्मप्रतिको चाहिँ सोचमा आफ्नो उद्देश्यमा अडिग रहनु, त्यसपछि कर्मलाई निरन्तरता दिनु र कर्म गरिरहनु र कुनै उद्देश्यलाई नछोड्नुलाई नै के भनिन्छ? भाग्योदय भनिन्छ। ती व्यक्तिहरूको मात्र भाग्य चम्किन्छ जसले एउटै काम फरक ढङ्गले गर्छन्, एउटै विषयलाई फरक ढङ्गले अगाडि बढाउँछन्। ती व्यक्तिहरू नै भाग्यमानी हुन् जसको मन र मस्तिष्कदेखि नै कर्मप्रति आफूलाई लगाव लगाएर अघि बढ्ने शक्ति छ। जो आलस्यमा रमेको छ, जो अरूको कुभलो चाहन्छ, जो सधैँ शङ्का गर्दछ, त्यस्ता व्यक्तिको जीवनमा कहिले उन्नति नहुने कुरा हाम्रा शास्त्रहरूले उकालत गरेका छन्। ती कुरालाई त्यागेर
सबै शुभ विचार शुभ शुभ वचन शुभ मन र शुभ कर्ममा लाग्ने जो कोहीको पनि संसारमा उन्नति हुन्छ यसमा दुविधा छैन भन्दै आज श्रावण संक्रान्तिको हार्दिक मंगलमय शुभकामनाका साथमा यो महिना यो वर्ष र यो जीवन नै सुखमय बनोस् भन्ने कामनाका साथमा अहिलेलाई विश्राम विश्रामपछि यहाँहरूका ज्योतिषीय जिज्ञासा लिएर उपस्थित हुनेछौँ सम्पर्क नम्बर अहिलेलाई हटलाइन नम्बर हाम्रो डिस्टर्ब छ यसपछि 9862058233 लाइभ लेखिएको छेउमा रातो रिबनमा रहेको हाम्रो मोबाइल नम्बर 9862058233 सोझै सम्पर्क गरेर आफ्ना ज्योतिषीय जिज्ञासा राख्न सक्नुहुनेछ भन्दै अहिलेलाई विश्राम अगाडि कुरा मासिक मात्रै भन्नु मासिक भन्दा